सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। मे महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस चर्चका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। त्यहाँ रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईँको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। हाम्रो मिसनरी भाइ राजेशलाई यस महिना पनि अनुग्रहको सहायता दिन पाएकोमा परमेश्वर र तपाईँ भेटीमा सहभागी हुनेहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद हप्ता 18। जब प्रार्थना गर्दछौ कपटीहरू जस्तो नहौ। मत्ती 6:5। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आजको यस समयको निम्ति फेरि पनि हामी उहाँको वचनबाट सिक्नको निम्ति हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई हितोपदेशको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्न चाहन्छु। हितोपदेश 28 अध्यायको 14 पद मसँग पल्टाउनु होला। र यदि सम्झना तपाईँहरूलाई छ भने हामीले गएको हप्ता एउटा विषयलाई हितोपदेशको पुस्तकबाट हेर्नको निम्ति सुरु गरेका थियौँ र आज हामी त्यही विषयलाई नै हामी निरन्तरता दिनेछौँ। अनि त्यो चाहिँ परमप्रभुको भय भन्ने विषयलाई हामीले गएको हप्ता सुरु गरेका थियौँ। यसैले त्यसको निम्ति हामीले प्रयोग गरिरहेको चाबी पदलाई हामी हेर्नेछौँ। हितोपदेश 28:14 यहाँ चाहिँ लेखेको छ, धन्य हो त्यो मानिस जसले सधैँभरि परमेश्वरको भय मान्छ, तर जसले आफ्नो हृदय कठोर पार्छ त्यो खराबीमा पर्नेछ। म प्रार्थना गर्नेछु अनि हामी यो भागमा अगाडि बढ्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। फेरि पनि प्रभु, आजको यस दिनमा तपाईँको वचनबाट हामीले सिक्ने मौका पाएका छौँ र तपाईँको सत्यतालाई प्रभु हेर्ने मौका दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पिता, म प्रार्थना गर्न चाहन्छु यस समय तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस्। तपाईँको हरेक जनहरूलाई प्रभु उत्साह दिनुहोस्, तपाईँको वचनबाट सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस् र तपाईँको वचनलाई प्रभु अझ हामी ध्यान दिएर प्रभु अझ तपाईँमा हामी मग्न हुनको निम्ति, तपाईँमा भरोसा, तपाईँमा भर पर्न, तपाईँलाई हेर्न, तपाईँमा रहेर जिउनको निम्ति हामीलाई मद्दत गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु जुन हामीले गएको हप्ता सुरु गरेको विषय थियो परमप्रभुको भय, यी विषयलाई आज हामी निरन्तरता दिँदैछौँ प्रभु। र यस समयको निम्ति पनि हामी तपाईँ परमेश्वरमा नै भरोसा गर्दछौँ र भर पर्दछौँ। तपाईँ नै हाम्रो मार्ग निर्देशक हुनुहुन्छ, तपाईँ नै हामीलाई डोर्याउनुहुन्छ प्रभु। यसैले हामी तपाईँमा नै भरोसा गर्दछौँ प्रभु। तपाईँसँग सहायता माग्दछौँ। सबै समयहरूलाई तपाईँ प्रभुमै राख्दछौँ। आशिष माग्दछौँ यसु ख्रीष्टको नाममा, आमेन।
हितोपदेश 28 अध्यायको 14 पदमा हामीले गएको हप्ता पनि यही चाबी पदलाई प्रयोग गरेका थियौँ र आज पनि हामीले यही पदलाई प्रयोग गरिरहेका छौँ, जहाँ हामीले एउटा वाक्यांशलाई अलिकति जोड दिइरहेका थियौँ, जुन चाहिँ सधैँभरि परमेश्वरको भय मान्छ। धन्य हो त्यो मानिस जसले सधैँभरि परमेश्वरको भय मान्छ। हामी परमप्रभुको भयमा जिउनु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अथवा भनौँ यो एकदमै लाभदायक, सबैभन्दा लाभदायक कुरा हो भनेर हामीले निरन्तर सम्झना गर्न जरुरी छ। विगत हप्ता पनि हामीले एक कुरा सम्झना गरिरहेका थियौँ र हामीले विगत हप्ता यो कुरा गरिरहेका थियौँ कि हितोपदेशको पुस्तक चाहिँ हाम्रो निम्ति हित हुने, फाइदा हुने उपदेशहरूले भरिएको पुस्तक हो। हितोपदेशको पुस्तकले साँच्चै सबै मानिसहरूमा बुद्धि, सबै मानिसहरूमा समझ, ज्ञान र यस पुस्तकले हामीलाई व्यावहारिक शिक्षा बनाउने हुनुपर्छ र हाम्रो दैनिक चालचलन परमेश्वरलाई मनपर्ने प्रकारको यो बनाउनुपर्छ र जस्तो प्रकारको हुनुपर्छ त्यो बनाउनको निम्ति चाहिँ हामीलाई हितोपदेशको पुस्तकले चाहिँ प्रशस्तै सिकाएको कुराहरू हामी पढ्न पाउँदछौँ। यसैले हितोपदेशको पुस्तक साँच्चै हाम्रो निम्ति व्यावहारिक कुराहरूमा पनि हामीलाई शिक्षा दिनको निम्ति, दैनिक जीवनमा हामीलाई प्रयोग गरिने कुराहरू, प्रयोग हुने कुराहरू यहाँ चाहिँ बताइएको र सिकाइएको कुराहरू हामी प्रशस्त मात्रामा हामी देख्न सक्दछौँ। त्यही भएर यसलाई हामी व्यावहारिक शिक्षा दिने एउटा पुस्तकको रूपमा पनि हामी देख्दछौँ। गएको हप्ता केही कुराहरू हामीले हेरेर सकाएका छौँ। हितोपदेशको पुस्तकमा लगभग 17 पटक भय भन्ने शब्दको प्रयोग भएको, 12 पटकको हारारीमा डर भन्ने शब्दको प्रयोग भएको हामीले हेरेका थियौँ र हामीले गएको हप्ता परमप्रभुको भय भनेको के हो हामीले यसलाई हेरेका थियौँ। यदि सम्झना गर्नुभएको छ भने परमप्रभुको भयले क्रिस्चियन जीवनमा के गर्दछ त भन्ने कुराको पनि हामीले सानो एउटा जवाफ हामीले हेरेका थियौँ। यसरी नै परमप्रभुको भय कसरी बुझ्न सकिन्छ भन्ने कुराको निम्ति पनि हामीले सानो एउटा जवाफ गएको हप्ता हामीले हेरिरहेका थियौँ। परमप्रभुको भय किन आवश्यक नै छ त यो पनि हामीले गएको हप्ता हेरिरहेका थियौँ र हामीले परमप्रभुको भय मान्नाले परिणाममा के हुन्छन् भन्ने कुराहरू पनि हामीले हेर्नको निम्ति सुरु गरेका थियौँ। र यदि तपाईँहरूलाई सम्झना छ भने परमप्रभुको भय मान्नाले परिणाममा चाहिँ हामीले गएको हप्ता 2वटा कुरालाई हामीले हेरेका थियौँ। एउटा चाहिँ परमप्रभुको भयले ज्ञान र बुद्धि दिँदछ, बाइबलका विभिन्न पदहरू, विशेष गरी हितोपदेशको विभिन्न पदहरूले हामीले यसलाई हेरेका थियौँ। दोस्रो हामीले हेरेका थियौँ परमप्रभुको भयले खराबीबाट टाढा राख्छ भन्ने कुरा पनि हामीले गएको हप्ता हेरिरहेका थियौँ। यसैले पहिलो परमप्रभुको भयले ज्ञान र बुद्धि दिँदछ, दोस्रो परमप्रभुको भयले खराबीबाट टाढा राख्दछ। आज हामी तेस्रो कुराबाट अगाडि बढ्नेछौँ, त्यो चाहिँ परमप्रभुको भय मान्नाले परिणाममा के हुन्छन् त भन्ने कुराको निम्ति आज हामी तेस्रो कुराबाट सुरु गर्दछौँ। यसैले तेस्रो कुराको निम्ति मसँग कृपया हितोपदेशको पुस्तकमा पल्टाउनु होला। 10 अध्याय, हितोपदेश 10 अध्यायमा तेस्रो कुरा चाहिँ परमप्रभुको भयले आयु बढाउँछ। परमप्रभुको भयले आयु बढाउँछ। 10 अध्यायमा छौँ हामी। हितोपदेशको 27 पद एकचोटि हामी हेरौँ। हितोपदेश 10 अध्यायको 27 पद यहाँ चाहिँ लेखेको छ। हितोपदेश 10 को 27 मा परमप्रभुको भयले आयु बढाउँछ तर दुष्टहरूका वर्ष घटाइनेछन्। तपाईँहरूले यदि यहाँ पढ्नुभयो भने यो कुरा एकदम स्पष्टसँग उल्लेख भएको पढ्न पाउनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि परमप्रभुको भयले आयु बढाउँछ। एउटा परमप्रभुको भयमा जिउने व्यक्तिको निम्ति दाबी गर्नको निम्ति कस्तो असल र सुन्दर पद हामी यहाँ देख्न सक्दछौँ कि कुनै दुष्ट मान्छेले हामी यहाँ हेर्छौँ भने चाहिँ वर्षहरू पनि उनीहरूको घटाइनेछन् दुष्ट मान्छेहरूको सम्बन्धमा भन्ने कुरालाई हामी उल्लेख भएको देख्दछौँ। र 28 पदमा तपाईँले हेर्नुभयो भने झन् के पनि भनेको छ भन्दाखेरि धर्मीजनहरूको आशा आनन्द हुनेछ तर दुष्टहरूको आशा नष्ट हुनेछ। दुष्ट मान्छेले आशाको त कुरै नगरौँ हामी, तर त्यो आशा पनि नष्ट हुने कुरा यहाँ गरिएको छ। अर्थात् यो चाहिँ दुष्ट मान्छेको सम्बन्धमा उल्लेख गरिएको कुरा हो, किनकि दुष्ट सधैँ परमेश्वरको विरोधमा हुन्छ र परमेश्वरलाई मन नपर्ने कुराहरूमा मात्र दुष्टले ध्यान दिइरहेको हुन्छ। यसैले दुष्टमा भएको चाहिँ आशा पनि नष्ट हुन्छ र दुष्टका वर्षहरू चाहिँ घटाइन्छ पनि भनेर भनेको हामी कुरा पढ्न पाउँदछौँ। तर यहाँ के भनेको छ त धर्मीजनहरूको आशा 28 पदमा आनन्द हुनेछ र अझ 27 पदमा हामी हेरेका छौँ परमप्रभुको भयले अझ के भनेको छ त आयु बढाउँछ। एकचोटि कुरालाई विचार गर्नुहोस् है, परमप्रभुको भयको सन्दर्भ केसँग जोडिएको छ यहाँ
28 पदमा धर्मी जनहरूसँग। तर दोस्रो भागमा हेर्नुभयो भने दुष्टहरूको वर्ष घटाइने छन्। उनीहरूको सन्दर्भलाई केसँग जोडिएको छ त? उनीहरूको चाहिँ आशा पनि नष्ट हुनेछ। दुष्ट सधैँ परमेश्वरलाई मन नपर्ने कुराहरूमा मात्र ध्यान दिँदछ। तर एउटा व्यक्ति जसले परमप्रभुको भय मान्दछ भने त्यस व्यक्तिले परमप्रभुमा आशा गर्न सक्ने अवस्था मात्र पाउने होइन, तर त्यस व्यक्तिमा परमप्रभुको आशिष पनि रहन्छ, जसरी यहाँ चाहिँ आयु बढ्ने सन्दर्भमा उल्लेख भएको कुरालाई हामी पढ्न पाउँदछौँ। यसैले बाइबलले यो कुरा यहाँ स्पष्ट बताएको छ कि परमप्रभुको भएको कारणले गर्दाखेरि एक व्यक्तिमा आयु बढ्दछ। यो परमप्रभुको सार्वभौम इच्छामा हुने कुरा हो भन्ने कुरालाई हामी देख्दछौँ। म तपाईँहरूलाई अर्को पनि एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्न चाहन्छु। मसँग हितोपदेश 3 अध्यायमा पल्टाउनु होला। हितोपदेश 3 अध्यायको 16 पद। हितोपदेश 3 अध्यायको 16 पद यसरी लेखेको छ, लामो आयु उसको दाहिने हातमा छ र उसको देब्रे हातमा धन सम्पत्ति र सम्मान छन्। एकचोटि कुरालाई विचार गरौँ है, के कारण यस व्यक्तिको दाहिने हातमा लामो आयु छ त? एकचोटि यो सन्दर्भलाई चाहिँ हामी हेरौँ। 13 पददेखि म पढ्छु 15 पदसम्म। धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछ, अनि त्यो मानिस पनि जसले समझ प्राप्त गर्छ, किनकि यसको प्राप्ति चाहिँ चाँदीको प्राप्तिभन्दा उत्तम हो र यस बाटोको लाभ चाहिँ चोखो सुनभन्दा पनि उत्तम हो। बुद्धि लालमणिहरूभन्दा पनि बहुमूल्य हुन्छ, अनि तिमीले चाह गरेका जम्मै थोकहरू उसको तुलनामा आउन सक्दैनन्। के कारण यस व्यक्तिको दाहिने हातमा लामो आयु छ त? हामी यदि यहाँ यस पदलाई पढ्छौँ भने यो कुरालाई बुझौँ। पहिला चाहिँ यो कुरा म स्पष्ट पार्न चाहन्छु। यहाँ बुद्धि र समझ प्राप्त गर्ने कुरा गरेको हामी पढ्न पाउँदछौँ। बुद्धि र समझ प्राप्त गर्ने व्यक्ति साँच्चै परमेश्वरको दृष्टिमा आशिषित व्यक्ति हो। हामी यसरी सुरु गरौँ। परमेश्वरको अर्थात् परमेश्वर बाटोको बुद्धि र समझको प्राप्तिले साँच्चै एक व्यक्तिमा खुसीपना पनि ल्याउँदछ। यहाँ प्रयोग भएको धन्य भन्ने शब्द जुन तपाईँले 13 पदमा हेर्नुभयो भने धन्य हो त्यो मानिस भन्ने शब्दलाई तपाईँले यदि हेर्नुभयो भने एउटा बाइबलीय अर्थ हेर्दाखेरि चाहिँ यस शब्दले चाहिँ एउटा आशिषित व्यक्ति, खुसी व्यक्ति भन्ने सन्दर्भलाई पनि तपाईँले जोडेको तपाईँले यदि यस शब्दको अर्थलाई हेर्नुभयो भने पढ्न पाउनुहुन्छ। 14 पद र 15 पदमा यदि हेर्नुभयो भने त्यहाँ बुद्धि पाउने, समझ पाउने कुरा उल्लेख गरेको हामी पढ्न पाउँदछौँ। बुद्धि र समझ पाउनु साँच्चै लाभ हो। लाभ अर्थात् बढोत्तरी, अर्थात् यसरी भनौँ यो भनेको चाहिँ बाइबलीय अर्थमा चाहिँ फाइदा हो। यो बुद्धि र समझ पाउनु चाहिँ साँच्चै चाँदी र सुनभन्दा पनि उत्तम हो भन्ने कुरा चाहिँ 14 पद र 15 पदले पनि बताएको हामी पढ्न पाउँदछौँ। अब मैले किन सबै कुराहरू गरेँ त? फेरि पनि 16 पदलाई ध्यान दिनुहोस् त। के भनेको छ यहाँ? लामो आयु उसको दाहिने हातमा छ। कोसँग लामो आयु हुने रहेछ त? यसो भए सन्दर्भअनुसार यस्तो व्यक्तिसँग लामो आयु हुने रहेछ जसले बुद्धि, समझ जस्तो परमेश्वरबाटको मूल्यवान कुराहरू पाएका छन्। तर यदि मात्र होइन, यो बुद्धि र समझ कस्तो व्यक्तिले पाउँदछ त? बुद्धि र समझ यस्तो व्यक्तिले पाउँदछ जो साँच्चै परमप्रभुको भयमा जिउँदछ। किनकि यो लेखिएको छ है, यो बाइबलको शिक्षा हो, हितोपदेशको शिक्षा हो, यो लेखिएको छ। हामीले गएको हप्ता पनि हेरिरहेका थियौँ। हितोपदेश 9:10 के भनेको छ त्यहाँ? परमप्रभुको भय के को सुरुवात हो त? बुद्धिको सुरु हो। अनि यही बुद्धि पाउने व्यक्तिको दाहिने हातमा के हुन्छ त? लामो आयु हुन्छ। अनि त्यसपछि के भनेको छ यो 9 अध्यायको 10 पदमा बाँकी भागमा? अनि परम पवित्रको ज्ञान चाहिँ के हो? समझ हो। बुद्धि र समझ प्राप्त गर्ने व्यक्तिसँग के हुन्छ त? लामो आयु हुन्छ। बुद्धि र समझ कहाँबाट प्राप्त हुन्छ त? परमप्रभुबाट हुन्छ। कसरी हुन्छ त? परमप्रभुको भयमा रहेको कारणले गर्दाखेरि बुद्धि र समझ प्राप्त हुँदछ। यसैले बारम्बार सबै कुराहरू चाहिँ परमप्रभुको भयमा नै गएर जोडिएको हामी देख्न सक्दछौँ। बुद्धि पनि, समझ पनि
र लामो आयु पनि परमप्रभुको भयसँग नै सम्बन्धित भएको हामी पढ्न पाउँदछौँ। यसैले यी सबै पदहरूको सत्यताको आधारमा परमप्रभुको भयमा जिउने व्यक्तिले बुद्धि र समझ मात्र होइन, तर परमेश्वरको सार्वभौम इच्छामा आयु पनि अर्थात् लामो आयु पनि पाउन सक्दो रहेछ। यो परमेश्वरको सार्वभौम चाहनामा र उहाँको सार्वभौम इच्छामा हुने कुरा हो। परमप्रभुको भयमा जिउँदा उहाँले इच्छा गर्नु भए अनुसार एक व्यक्तिको जीवनका वर्षहरू लामो हुनेछन्, अर्थात् आयु वर्ष। यो परमप्रभुको भयमा हेर्दा यो हुँदछ। परमप्रभुको डरमा जिउनु भनेको चाहिँ मानिसहरूको आयु बढाउने कुरा पनि हो, तर दुष्टहरूको चाहिँ के हुन्छ त? वर्षहरू घटाइनेछन्। ओहो, यसले त हामीलाई एउटा ज्यादै महत्त्वपूर्ण सन्देश सिकाउँदछ। त्यो के हो भन्दाखेरि परमप्रभुको भयमा रहनु नै हाम्रो निम्ति फाइदामाथि फाइदा रहेछ। किन? परमप्रभुको भयले हामीलाई के दिन्छ? बुद्धि दिन्छ। परमप्रभुको भयले हामीलाई के दिन्छ? समझ दिन्छ। परमप्रभुको भयले हामीलाई के गर्छ? गएको हप्ता हामीले हेरिरहेका थियौँ, खराबीबाट टाढा राख्छ। परमप्रभुको भयले के गर्दो रहेछ? आयु दिँदो रहेछ भन्ने कुरालाई हामी बाइबलबाट नै देख्न सक्दछौँ। यसैले हाम्रो जीवनको आयु परमेश्वरको हातमा छ। उहाँले चाहनु भए अनुसार यसलाई उहाँले उहाँकै इच्छामा यो बढाउनुहुन्छ। हामी परमेश्वरको वचनमा यो पनि पाउन सक्दछौँ कि हामीले उहाँको वचन सुन्ने र ग्रहण गर्दा अर्थात् हृदयले पालन गर्दा मानिसको आयु लामो हुन्छ। हितोपदेश 3 अध्यायमै छौँ। 1 पददेखि 2 पदसम्म म पढ्छु। 1 पदलाई एकचोटि यहाँ सुरुमा पढौँ। हे मेरा छोरा, मेरो अर्थीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्। परमेश्वरको वचन नै यस्तो हो, अर्थात् यस्तो छ जसले हामीलाई सान्त्वना दिन्छ, हामीलाई सही शान्ति दिन्छ जब यसलाई हामीले पालन गर्दछौँ। तब पालनको कारणले गर्दाखेरि आयु र जीवनका वर्षहरू पनि थपिँदछन्। त्यही कारण पद 2 को सन्दर्भ पनि हामीले हेर्नको निम्ति ज्यादै आवश्यक हुन्छ। के भनेको छ पद 2 मा? हेरौँ त एकचोटि 3 अध्यायको 2 मा। किनभने तिनीहरूले अर्थात् केले त? अर्थीले। कसबाटको अर्थीले? परमप्रभुबाटको आज्ञाहरू। कोबाटको आज्ञाहरू? परमप्रभुबाटको। के गर्छन् त्यसले? 2 पदमा, किनभने तिनीहरूले तिमीलाई अर्थात् अर्थी र आज्ञाहरूमा हिँड्ने व्यक्तिलाई के दिँदो रहेछ? लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। जीवनका वर्षहरू र लामो आयु अर्थात् जीवन जिउने समयहरू चाहिँ थपिदिन्छन्। आयु परमेश्वरको हातमा छ र उहाँको भयमा हिँड्दा परमेश्वरको वचनको पालनको परिणाम स्वरूप परमेश्वरको सार्वभौम इच्छामा आयु र जीवनका वर्षहरू थपिँदछन्। फेरि पनि कुरा गरौँ, के कुराले आयु बढ्दो रहेछ? यहाँ यस सन्दर्भ अनुसार त्यो चाहिँ परमेश्वरको अर्थी र उहाँको आज्ञाहरूको कारणले गर्दाखेरि आयु बढ्दो रहेछ। कसरी त त्यसो भए? जब त्यसलाई नबिर्सिने तर हाम्रो हृदयले त्यसलाई पालन गर्दछौँ भने के भनेको छ त्यहाँ? लामो आयु हुन्छ। यी सबै कुराहरूको मूल कहाँ छ त? अर्थात् यी सबै कुराहरू कहाँ जोडिएको छ त? फेरि पनि यी सबै कुराहरू परमप्रभुको भयमा गएर जोडिएको छ। एक व्यक्ति जो साँच्चै परमप्रभुको भयमा हिँड्दछ उसले परमप्रभुको आज्ञालाई, उहाँको अर्थीलाई महत्त्व दिँदछ। त्यही भएर यहाँ के भनिएको छ 3 अध्यायको 1 पदमा? एउटा प्रेमिलो बाबुले आफ्नो छोरासँग बात गरिरहँदाखेरि उहाँले पनि हामीलाई यहाँ भनिरहनु भएको छ, हे मेरा छोरा। नजिकको सम्बन्ध राखेर उहाँले यहाँ भन्दै हुनुहुन्छ। हितोपदेश 4 अध्यायको 10 पद एकचोटि हेर्नुहोस् न। हितोपदेश 4 को 10 मा यसरी लेखेको छ, हे मेरा छोरा, सुन, मेरा कुराहरू ग्रहण गर र तिम्रो जीवनको आयु लामो हुनेछ। फेरि पनि यहाँ सुलेमानले यी कुराहरू बताउँदाखेरि हामीलाई पनि यो कुराको सम्झना गर्न जरुरी छ कि
जब हामीले सुन्नुपर्ने कुराहरू, ग्रहण गर्नुपर्ने कुराहरू, परमेश्वरको वचनले भनेका कुराहरूलाई हामीले ग्रहण गर्दछौँ, तब यसले चाहिँ हामीलाई के दिँदछ? जीवनको आयु दिँदछ। जीवनको आयु लामो हुँदछ। परमेश्वर एउटा प्रेमिलो पिता हुनु भएर हामीलाई यसरी नै भन्दै हुनुहुन्छ, सुन, ग्रहण गर र उहाँको आज्ञा मानेको, पालन गरेको, अर्थात् उहाँको भयमा हिँडेको कारणले गर्दाखेरि हामीमा आयु उहाँकै सार्वभौम इच्छा अनुसार बढ्दछ। जब परमेश्वरको वचन सुनिन्छ र ग्रहण गरिन्छ तब जीवनका वर्षहरू थपिन सकिन्छ। यसले यो पनि देखाउँदछ कि परमेश्वरको वचनको पालना हाम्रो दैनिक जीवनमा ज्यादै आवश्यक छ, यो अपरिहार्य छ, यो महत्त्वपूर्ण छ, यो आवश्यक छ, जसले हाम्रो जीवनको बाटोहरू ठिक तवरले अथवा तरिकाले मार्ग निर्देश गर्दछ अथवा डोर्याउने काम गर्दछ परमप्रभुकै वचनले। सबै कुरा फेरि पनि म बताउन चाहन्छु परमप्रभुको भयसँग जोडिएको छ। कारण उहाँको भयले नै हामीलाई उहाँको आज्ञामा हिँड्ने र उहाँको आज्ञामा अर्तीमा जिउने बनाउँदछ। यो परमप्रभुको भय बाहेक अरू तरिकाबाट सम्भव छैन। आज्ञाहरूलाई मान्नु, अर्तीलाई पछ्याउनु मौलिक रूपमा गर्न सकिने तरिका भनेको चाहिँ परमप्रभुको भयबाट मात्रै हो। यदि कुनै मानिसको डरमा रहेर हामी यस्ता प्रकारका कुराहरू गर्न खोज्छौँ भने यो हाम्रो निम्ति पासो हो र त्यो चाहिँ एउटा वास्तविक नभएर देखावटी बन्न जान्दछ। यसैले परमप्रभुको भयले के गर्दो रहेछ? हामीले तेस्रो कुरा आज हामीले हेरिरहेका छौँ, परमप्रभुको भयले आयु बढाउँछ। चौथो कुरामा म तपाईँलाई लान चाहन्छु, परमप्रभुको भयले हामीलाई सिधा चालमा हिँडाउँछ। एकचोटि हितोपदेश 14 अध्यायमा जाउँ। हितोपदेश 14 अध्यायको 2 पदमा यसरी लेखेको छ, जो आफ्नो सिधा चालमा हिँड्छ उसले परमप्रभुको भय मान्छ, तर जो आफ्ना चालहरूमा टेढा छ त्यसले उहाँलाई तुच्छ ठान्छ। यो कुरामा राम्रोसँग ध्यान दिनुहोस्। जो आफ्नो सिधा चालमा हिँड्छ उसले के गर्छ? उसले परमप्रभुको भय मान्छ। परमप्रभुको भय मान्छ। एउटा व्यक्ति यदि सिधा चालमा हिँड्छ भने उसले परमप्रभुको भय मान्छ भन्ने सत्यता यहाँ रहेको हामी देख्न सक्दछौँ। यति मात्र नभएर एउटा व्यक्ति परमप्रभुको भयमा रहेर नै सिधा चालमा हिँड्न सक्छ। यो बाइबलले सिकाएको कुरा हो। बाइबलले हामीलाई बताउन खोजेको कुरा यही नै हो। बाइबल बताइरहेको कुरा हामीलाई यही नै हो कि एउटा व्यक्ति परमप्रभुको भयमा हिँडेको कारणले गर्दाखेरि नै ऊ सिधा चालमा हिँड्न सक्छ। यसरी बुझौँ, कुनै एक व्यक्तिले परमप्रभुको भय मान्छ वा मान्दैन भनेर त्यस व्यक्तिको आफ्नो चालचलनद्वारा चिनिन्छ। एकदम वास्तविक हो। परमेश्वरको वचन अनुसार एउटा व्यक्तिले कसरी आफ्नो जीवन जिइरहेको छ, आफ्नो चालचलन कस्तो छ भन्ने कुरा चाहिँ परमप्रभुको भयसँग नै गएर जोडिएको हुन्छ। यस पद अनुसार परमप्रभुको भय भएको कारण एक व्यक्ति सिधा चालमा हिँड्छ वा परमप्रभुको भय नभएको कारण ऊ टेढो चालमा हिँड्छ। फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु। परमप्रभुको भय भएको कारण एक व्यक्ति सिधा चालमा हिँड्छ वा परमप्रभुको भय नभएको कारण ऊ टेढो चालमा हिँड्छ। हाम्रो निम्ति छान्नको निम्ति सबैभन्दा उत्तम चाहिँ परमप्रभुको भयमा हिँडेर सिधा चालमा हिँड्नु नै हो। किनकि परमप्रभुको भयले बुद्धि ज्ञान दिन्छ। किनकि परमप्रभुको भयले खराबीबाट टाढा राख्दछ। किनकि परमप्रभुको भयले आयु बढाउँछ। परमप्रभुको भयमा हिँड्दा अर्को कुरा, परमप्रभुको भयले हामीलाई सिधा चालमा हिँडाउँदछ। केही उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु। हामी यी अध्यायहरूमा त जाने छैनौँ, तर म तपाईँलाई यी अध्यायहरू चाहिँ उल्लेख गर्न चाहन्छु। दानिएल 3 अध्यायमा यदि हामी जान्छौँ भने 3 जना हिब्रू मानिसहरू, हिब्रू व्यक्तिहरू हामी त्यहाँ पढ्न पाउँदछौँ, सद्रक, मेसक र अबेदनेगो। किन उनीहरूले यस दानिएल 3 अध्यायमा राजा नबुकदनेस्सरले बनाएको त्यो ठुलो सुनको मूर्तिलाई ढोगेनन्?
जबकि उनीहरूले नढोगेको कारणले गर्दाखेरि आगोको भट्टीमा अथवा आगोमा उनीहरू चाहिँ जानुपर्ने अवस्था हुने थियो। किन? कारण उनीहरू परमेश्वरलाई मात्र खुसी पार्न चाहन्थे र उनीहरूमा परमप्रभुको भय भएको कारणले गर्दाखेरि यो भएको हो। उनीहरूमा परमप्रभुको भय थियो, यस कारणले गर्दा उनीहरूले त्यस मूर्तिलाई ढोगेनन्, जुन मूर्तिलाई ढोग्नु चाहिँ परमप्रभुको आज्ञा विपरीतको कुरा हो र आज्ञा विपरीतको कुरा पनि थियो। दोस्रो उदाहरण म तपाईँलाई बजाउन चाहन्छु, राजा हिजकिया। दोस्रो इतिहास 31 अध्यायको 30 पदमा गएर पढ्नुभयो भने र त्यो खण्डलाई पढ्नुभयो भने किन उनले दोस्रो इतिहास 31 को 30 अनुसार हामी हेर्छौँ भने किन उनले सबै कुराहरू अब परमेश्वरले चाहनु भएको अनुसार गरे त? सबै कुराहरूलाई उनले त्यहाँ ठिक बनाएका छन्। सबै कुराहरू उनले चाहिँ अब एउटा परमेश्वरलाई मन नपर्ने कुराहरूबाट चाहिँ एउटा परमेश्वरलाई मनपर्ने प्रकारको कुराहरू उनले गर्न चाहिरहेका छन्, खोजिरहेका छन् र परमेश्वरलाई जे कुराहरू चाहिँ अनादर हुन्छन् ती कुराहरूलाई चाहिँ आफ्नो ठाउँहरूबाट चाहिँ उनले चाहिँ आफ्नो हटाउन उनले खोजिरहेका छन् अथवा हटाएका छन्। किन त? कारण उनले परमेश्वरलाई खुसी पार्न चाहन्थे र उनमा परमेश्वरको भय रहेको कारण पनि हो। सबै उनले मूर्तिहरूलाई हटाए र परमेश्वरको निम्ति चाहिँ एउटा ठिक कुराहरू जे हुन् ती गर्नको निम्ति उनले आफूलाई अग्रसर बनाएको कुरा हामी देख्दछौँ। किन त? किनकि परमेश्वरलाई खुसी पार्न चाहन्थे र उनमा त्यहाँ परमप्रभुको भय, त्यस खण्डमा चाहिँ हामी हेर्छौँ भने परमप्रभुको भय उनको जीवनमा देखिएको हामी देख्दछौँ। यति मात्र होइन, एकदम राम्रो उदाहरण हामी अर्को पाउन सक्छौँ, अयुब। हामीले गएको हप्ता पनि यसलाई कुरा गरिरहेका थियौँ, यो खण्ड अथवा यो पदलाई, अयुब 1:1। अयुब 1:1मा के भनेको छ? अयुब सिधा चालका व्यक्ति भनेर बाइबलले बयान गरेको कुरा हामी पढ्न पाउँदछौँ। के कारण अयुब सिधा चालमा हिँड्थे त? अवश्य पनि परमप्रभुको भय नै हो। हामी अयुब 1:1मा नै यो कुरा स्पष्ट भएको हामी देख्दछौँ। अयुब सिद्ध थिए, परमेश्वरको डरमा हिँड्थे अर्थात् परमेश्वरको भयमा हिँड्थे र सिधा चालका व्यक्ति थिए, कारण परमप्रभुको भय नै थियो। यति मात्र नभएर युसुफलाई चाहिँ सम्झना गरौँ। गएको हप्ता पनि हामीले उनको उदाहरण हामीले लिइरहेका थियौँ। पोतिफरको श्रीमतीले उनीसँग कुकर्मको प्रयास गर्दा युसुफ परमेश्वरको विरोधको कार्य गर्न पछि परेका छन्। यसै भनौँ, परमेश्वरको विरोधको कार्य उनले गरेनन् किनकि युसुफ सिधा चालका व्यक्ति थिए। के कारण उनी सिधा चालमा हिँड्थे त? स्पष्ट छ, कारण युसुफको भरोसा परमप्रभु हुनुभएको कारण हो र उनी परमप्रभुको भयमा हिँड्ने भएको कारणले गर्दाखेरि नै हो। यति मात्र होइन, अर्को एउटा उदाहरण दिन चाहन्छु, एउटा स्त्रीको उदाहरण दिन चाहन्छु, रुथको पुस्तकमा गएर पढ्नुभयो भने 1 अध्यायको 16 पद, 3 अध्यायको 11 पद र अरू विभिन्न ठाउँहरूमा तपाईँले यसलाई पढ्न पाउनुहुन्छ। रुथले आफ्नो जीवनमा सिधा चालचलनका कार्यहरू गरेको हामी उदाहरणहरू रुथको पुस्तकबाट सम्झना गर्न सक्दछौँ। रुथले परमेश्वरलाई दिनुपर्ने आदर, भक्ति र आफूभन्दा ठुलो अधिकारीलाई पनि दिनुपर्ने आदर दिएका छन्। रुथलाई गुणवती स्त्रीको रूपमा पनि उल्लेख गरेको हामी देख्दछौँ। किन रुथ सद्गुणहरू, असल गुणहरूले भरिएका थिए? किन रुथको सुन्दर चालचलन सम्बन्धी जानकारी हामी बाइबलमा पढ्न पाउँदछौँ? किनभने रुथ साँच्चै सिधा चालमा हिँड्ने स्त्री थिए र परमप्रभुको भयमा हिँड्ने चरित्रका स्त्री रुथ थिए। यो कुरालाई चाहिँ विचार गरौँ न। यही परमप्रभुको भयमा हिँड्ने स्त्री रुथ र उनको पति बोअजबाट ख्रिस्टसम्मको वंशलाई पनि छोएको कुरा कति स्पष्ट बाइबलले बताएको छ। ओहो, कत्रो ठुलो आशिषको कुरा कि उनको वंशबाट ख्रिस्टको नाउँलाई पनि त्यहाँ बाइबलमा जोडिएको हामी देख्दछौँ। यस्ता सुन्दर नमुनाहरू हामी बाइबलमा प्रशस्तै पाउन सक्दछौँ जो परमेश्वरलाई खुसी पार्न चाहन्थे र परमप्रभुको भयमा आफूलाई राख्दथे। तपाईँ र मेरो निम्ति यी सुन्दर नमुनाहरूबाट यही प्रश्न उठ्छ, कि हामी परमप्रभुको भयमा हिँडिरहेका छौँ? कि हामीले पनि ठिक गवाईहरू प्रस्तुत गरिरहेका छौँ आफ्नो क्रिस्चियन जीवनद्वारा? हामी विश्वासीहरू पनि परमप्रभुको भयमा रहेर परमेश्वरको वचनभन्दा देब्रे वा दाहिने अर्थात् परमेश्वरको वचनको विपरीतमा जाने होइन, तर हामी परमप्रभुको वचनमा नै अडिरहनुपर्छ। म एउटा खण्डमा तपाईँलाई लान्छु यसको निम्ति। हितोपदेश 4 अध्यायमा, हितोपदेश 4 अध्यायको 27 पदमा यसले लेखेको छ,
तिमी न त दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाओ। यहाँको सन्दर्भलाई हामी हेर्छौँ भने चाहिँ हामीले चाहिँ जे कुरा ठिक हो, जे कुरा सिधा छ, जे कुरा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य र असल छ, हामी त्यो कुराबाट चाहिँ हामी दाहिने र देब्रेतिर जानु हुँदैन। अर्थात् जे सही हो हामी त्यही कुरामा लाग्नुपर्छ, जे परमेश्वरको दृष्टिमा असल छ हामी त्यही कुरामा लाग्नुपर्छ। मोसाले पनि यहोशुलाई यस्तै अर्थी दिएका थिए। यदि सम्झना गर्नु हुन्छ भने यहोशु 1:7 पनि उनले परमप्रभुको वचनबाट चाहिँ दाहिने पनि नजाऊ देब्रे पनि नजाऊ भन्नुको माने परमेश्वरको वचनले जे कुरा सिकाएको छ त्यही कुरा गर्नु, परमेश्वरको वचनले जे कुरा सिकाएको छ त्यही कुरालाई पालन गर्नु र परमेश्वरको वचनले जे कुरा सिकाएको छ त्यही कुरालाई अरूको माझमा सिकाउनु। सिधा हिँड्नु भनेको यही नै हो वास्तवमा। उहाँले जे भन्नुभएको छ हामीले त्यही गर्नु हो। त्यही भएर परमप्रभुको भयले हामीलाई सिधा चालमा हिँड्नको निम्ति हामीलाई मद्दत गर्दछ। परमप्रभुको भयले यसरी भनौँ अझ हामीलाई सिधा चालमा हिँडाउँदछ। अर्को कुरा म तपाईँलाई लान चाहन्छु, परमप्रभुको भयमा हाम्रो आशा टुट्दैन र यही परमप्रभुको भयमा रहनु चाहिँ हाम्रो निम्ति इनाम हो, अर्थात् यसमा इनाम छ। हितोपदेशको पुस्तकमा मसँग फेरि 23 अध्यायमा पल्टाउनुहोस्। हितोपदेश 23 अध्यायको 17 र 18 पद। हितोपदेश 23 को 17 र 18। तिम्रो हृदयले पापीहरूलाई डाहा नगरोस्, तर दिनभरि नै केमा बस त? परमप्रभुको भयमा बस। किन? 18 पदले भन्दछ, किनकि निश्चय यसैमा इनाम छ र तिम्रो आशा टुट्ने छैन। यदि हामी परमप्रभुको भयमा हिँड्छौँ भने हाम्रो असल गन्तव्य जस्तो हुनुपर्ने हो त्यो हुनेछ। अर्थात् यहाँ भन्न खोजेको चाहिँ परमप्रभुको भयमा हिँडेर जीवनमा अघि बढ्दा हामी परमप्रभुबाट स्याबासी इनाम पाउनेछौँ, किनभने परमप्रभुको भयले नै हामीलाई ठिक बाटो छान्नको निम्ति र त्यसमा हिँड्नको निम्ति हामीलाई सिकाउँदछ। यसैले फाइदामाथि फाइदा त्यो के हो? हामी परमप्रभुको भयमा हिँड्नाले विभिन्न मूल्यवान कुराहरू हामी पाउँदछौँ। बुद्धि, समझ, यस्ता प्रकारका कुराहरू, आयु, परमेश्वरको सार्वभौम इच्छामा उहाँले दिनुहुन्छ, थप दिनुहुन्छ। यति मात्र नभएर परमप्रभुको भयले हामीलाई सिधा चालमा हिँडाउँदछ र उहाँमा हाम्रो भय रहँदाखेरि आशा हाम्रो टुट्दैन र यसैमा इनाम छ। परमप्रभुबाटको इनाम पाउनु हाम्रो निम्ति साँच्चै ठुलो आशिषको कुरा हो। र एउटा पाउने तरिका भनेको के हो त? परमप्रभुको भयमा हिँडेर नै हो। यिर्मया 29 अध्यायको 11 पदमा चाहिँ लेखेको छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। यस पदले भने चाहिँ परमप्रभुमा हाम्रो आशा र भविष्य कहिले टुट्दैन, परमप्रभुमा भनेर भन्दैछु है। यदि हामी परमप्रभुको भयमा हिँड्दछौँ, परमप्रभुमा आफूलाई राखेर हामी क्रिस्चियन जीवनमा हिँड्दछौँ भने हाम्रो आशा र हाम्रो भविष्य टुट्दैन। हामी परमप्रभुको भय मान्नको निम्ति समर्पित हुनुपर्छ। राजा दाउदको गवाईलाई एकचोटि विचार गर्नुहोस् न। भजन सङ्ग्रह 119:38 पदमा, भजन सङ्ग्रह 119:38 मा यसै लेखेको छ, तपाईँको डर मान्ने तपाईँका दासका निम्ति आफ्नो वचन पक्का गर्नुहोस्। हामी परमप्रभुको भय मान्नको निम्ति समर्पित हुनुपर्छ, राजा दाउद जस्तै है। परमप्रभुको भयमा हामी हिँड्नाले हाम्रो आशा टुट्दैन र यसैमा इनाम छ। परमप्रभुको भयमा हिँड्ने छनौट गर्नु सबैभन्दा उत्तम कुरा हो। त्यही भएर परमप्रभुको भयमा हिँड्नु र यसमा रहनु चाहिँ हाम्रो निम्ति सबैभन्दा लाभदायक अनि फाइदाको कुरा रहेको हामी देख्दछौँ। अन्तिम एउटा बुदामा म तपाईँलाई लान चाहन्छु। परमप्रभुको भयमा जिउनेहरूको प्रशंसा हुन्छ। एकपटक मसँग हितोपदेश 31 मा जाउँ। हितोपदेश 31 अध्यायको 30 पदमा चाहिँ लेखेको छ, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। यहाँको शिक्षा चाहिँ के हो भन्दाखेरि हामी यदि जस कसैले वास्तवमै परमप्रभुको भय मान्छौँ भने त्यसको प्रशंसा हुनेछ। तर यो प्रशंसा पनि फेरि मानिसलाई घमण्डी बनाउनको निम्ति होइन,
तर परमेश्वरको महिमा देखिन, अर्थात् परमेश्वरको महिमाको निम्ति नै हो। यो प्रशंसामा परमप्रभुलाई उचाल्ने, उहाँलाई आदर प्रकट गर्ने कुरा जोडिएको हुन्छ। परमप्रभुको भय मान्नाले नै प्रशंसा हुन्छ। त्यही भएर यो कुरा कोसँग जोडिएको छ? त्यो चाहिँ परमप्रभुसँग नै जोडिएको छ। उहाँको भयमा हिँड्दाखेरि चाहिँ प्रशंसा हुन्छ, अनि उहाँको भयमा हिँडिएको कारणले गर्दा जब प्रशंसा हुन्छ तब यो उहाँसँग नै जोडिएको हुन्छ, अर्थात् जोडिनु पनि पर्दछ। वास्तवमा कुनै मानिसको प्रशंसा गर्ने बाइबलीय तरिका भनेको पनि यही नै हो। आज मानिसको प्रशंसा गर्ने कुराको सवालमा विभिन्न प्रकारका तरिकाहरू मानिसहरू अपनाउँछन्, तर प्रशंसा गर्ने तरिका यो हो कि प्रशंसाहरूमा सधैँ परमेश्वरलाई पहिलो स्थान दिइनुपर्छ, त्यो दिइएको हुनुपर्छ। मानिसको प्रशंसा गर्दैछौँ भने पनि परमेश्वरलाई नै पहिलो स्थान दिएको हुनुपर्छ र सधैँ हरेक पटक परमप्रभुलाई त्यहाँ राखेको, परमप्रभुलाई त्यहाँ जोडिएको हुनुपर्छ। हामीले गर्ने सबै कुराहरूमा परमप्रभुलाई हामीले जोड्नुपर्छ। उसरी नै हामीले गर्ने प्रशंसाको कुराहरूमा पनि परमप्रभुलाई त्यहाँ जोडिएको हुनुपर्छ, किनकि परमप्रभुबाट नै त्यो भएको हो, परमप्रभुको कारणले गर्दाखेरि नै त्यो भएको हो, र त्यो परमप्रभुको कारणले र परमप्रभुबाट भएको हो भने त्यसको महिमा, श्रेय, स्थान त्यहाँ जोडिने कुरा पनि परमप्रभुतर्फ नै हुनुपर्दछ। यसैले यो बुदालाई म छोटो राख्न चाहन्छु कि परमप्रभुको भयमा जिउनेहरूको चाहिँ प्रशंसा हुन्छ। यदि तपाईँहरूले सम्झना गर्नुभयो भने हामीले 6वटा बुदाहरूलाई हामीले गएको हप्ता र आज हामीले हेरेका छौँ। परमप्रभुको भय मान्नाले परिणामहरूमा के हुन्छन् भन्ने कुरा 6वटा बुदाहरूमा हामीले हेरेका छौँ। सबभन्दा पहिलो कुरा हामीले हेरेका थियौँ, परमप्रभुको भयले ज्ञान र बुद्धि दिँदछ। के तपाईँ ज्ञान र बुद्धि प्राप्त गर्न चाहनुहुन्छ आफ्नो जीवनमा? सरल उपाय, परमप्रभुको भयमा हिँड्नुहोस्। दोस्रो कुरा हामीले हेरेका थियौँ, परमप्रभुको भयले खराबीबाट टाढा राख्दछ। के तपाईँ खराबीबाट टाढा रहन चाहनुहुन्छ? सरल उपाय, परमप्रभुको भयमा जिउनुहोस्। तेस्रो कुरा, परमप्रभुको भयले आयु बढाउँदछ। यदि हामी परमेश्वरको सार्वभौम इच्छामा हाम्रो पनि आयुको सम्बन्धमा परमप्रभुले विचार गर्नुभएको होस् भन्ने चाहन्छौँ भने सुरु गर्नुहोस्। त्यो चाहिँ केबाट? परमप्रभुको भयबाट सुरु गर्नुहोस्। परमप्रभुको भयले नै यो हुँदछ। त्यसरी नै चौथो कुरा हामीले हेरेका थियौँ, परमप्रभुको भयले हामीलाई सिधा चालमा हिँडाउँदछ। के तपाईँ एउटा विश्वासी भएर सिधा चालमा हिँड्ने चाहना राख्नुहुन्छ? यदि राख्नुहुन्छ भने परमप्रभुको भयबाट सुरु गर्नुहोस्, अनि सिधा चालमा हामी हिँड्नु पनि पर्छ र परमप्रभुको भयमा रहेर नै हामी कुरालाई गर्न सक्दछौँ। पाँचौँ बुदामा हामीले हेरिरहेका थियौँ, परमप्रभुको भयमा हाम्रो आशा टुट्दैन र यसैमा इनाम छ। हामी उहाँमा नै हामी भरोसा गर्न सक्दछौँ, उहाँमा नै हामी सम्पूर्ण आशा राख्न सक्दछौँ र उहाँकै कारणले गर्दा र उहाँकै भयमा हिँडेको कारणले गर्दा इनाम पनि प्राप्त हुँदछ। र अन्तिम कुरा हामीले हेरेका थियौँ, परमप्रभुको भयमा जिउनेहरूको प्रशंसा हुनेछ। जम्मा 6वटा कुराहरू हामीले हेऱ्यौँ र हामी यी कुरालाई राम्रोसँग विचार गर्न सकौँ, यी कुरालाई हामी राम्रोसँग मनन गरौँ। निष्कर्षमा म तपाईँहरूलाई लान चाहन्छु, त्यहाँ सधैँ 2वटा समूह हुन्छन्। एउटा समूह परमप्रभुको भय मान्नेहरूको समूह, अर्को समूह परमप्रभुको भय नमान्नेहरूको समूह। परमप्रभुको भय मान्नेहरूमा कस्तो हुन्छ त? कस्तो चरित्र हुन्छ, कस्तो स्वभाव हुन्छ, उनीहरूले कस्तो प्रकारको कुराहरू गर्छन् त? म के कुराहरू दिन चाहन्छु। परमप्रभुको भय मान्नेहरूमा उनीहरू परमेश्वरलाई अप्रसन्न तुल्याइन्छ कि, अर्थात् परमप्रभुलाई बेखुसी पो तुल्याइन्छ कि भनेर उनीहरू डराउँछन्। त्यो कुरा विचार गर्छन्, त्यो कुरा सोध्छन्, त्यो कुरा उनीहरू ध्यान दिन्छन्। परमेश्वरको सवालमा अर्थात् परमेश्वरको सम्बन्धमा विचार गरेर उनीहरू विवेकी बन्छन्। को त? परमप्रभुको भय मान्नेहरू। यति मात्र होइन, परमप्रभुको भय मान्नेहरू आफ्ना विचारहरू र योजनाहरूमा परमेश्वरलाई समावेश गर्दछन्। यो पनि एउटा विश्वासी जीवनमा हामीले सिक्नुपर्ने ज्यादै महत्त्वपूर्ण कुरा हो। कतिपटक हामी कुनै कुराहरू गरिरहेका हुन्छौँ, योजना बनाइरहेका हुन्छौँ, कतिपटक हामी परमप्रभुलाई चाहिँ हामी त्यस्ता प्रकारका विचारहरूबाट पनि अथवा कतिपटक चाहिँ योजनाहरूबाट पनि हामी टाढा राखिरहेका हुन्छौँ। पहिला आफ्नो इच्छालाई प्रस्तुत गर्न चाहन्छौँ र पछि मात्र हामी परमेश्वरलाई समावेश गर्न चाहन्छौँ। तर परमप्रभुको भय मान्नेहरूमा कस्तो एउटा स्वभाव हुन्छ त? आफ्ना विचार र योजनाहरूमा पनि परमेश्वरलाई
समावेश गर्ने स्वभावका त्यस्ता प्रकारका असल चरित्र उनीहरूमा रहन परमप्रभुबाटको सहायता मिल्दछ। यति मात्र होइन, परमप्रभुको भय मान्नेहरूमा परमेश्वरको वचनलाई गम्भीरताको साथ उनीहरूले लिँदछन्। यो ज्यादै महत्त्वपूर्ण छ। प्रभुसँगको सङ्गति, उहाँसँगको हिँडाइ, उहाँको वचन, यी कुराहरूलाई उनीहरूले ज्यादै गम्भीरताको साथ लिँदछन्। अब 4वटा कुरा मात्रै मैले तपाईँहरूको माझमा उल्लेख गरेँ, तर परमप्रभुको भय मान्नेहरूमा यति मात्र कुराहरू त होइनन्। बाइबलमा अरू पनि परमप्रभुको भय मान्नेहरूमा हुने कुराहरू अरू पनि त्यहाँ बताइएको हामी देख्दछौँ। तर अर्को समूहमा हामी जाउँ, त्यो चाहिँ परमप्रभुको भय नमान्नेहरू। परमप्रभुको भय नमान्नेहरूमा कस्तो हुन्छ त? परमेश्वरलाई भन्दा आफूलाई प्रसन्न तुल्याउने सम्बन्धी विचार गर्छन्। कसले? परमप्रभुको भय नमान्नेहरू। परमेश्वरलाई महत्त्व दिँदैनन् र परमेश्वरलाई इन्कार गरेको स्वभाव उनीहरू प्रकट गर्दछन्। परमप्रभुको भय नमान्नेहरूले, परमप्रभुको भय नमान्नेहरूले के गर्छन्? अर्को कुरा, आफ्नो योजना र विचारहरूबाट परमेश्वरलाई छोड्छन्। जबकि परमप्रभुको भय मान्नेहरूले चाहिँ के गर्छन् त? आफ्नो विचार र योजनाहरूमा परमप्रभुलाई समावेश गर्दछन्। र अर्को कुरा, परमप्रभुको भय नमान्नेहरूले परमेश्वरको वचन सम्बन्धी चासो, त्यो मतलब उनीहरू गर्दैनन्। भजन सङ्ग्रह 112को 1मा हेर्नुभयो भने परमप्रभुको भय मान्नेहरूलाई धन्य भनिएको छ। हामी पनि आफैलाई गम्भीर भएर विचार गरौँ, के तपाईँ पनि धन्य भनिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भजन सङ्ग्रह 112को 1 अनुसार परमप्रभुको भयमा हिँडेर नै यो हुँदछ। के तपाईँ र मेरो क्रिस्चियन जीवनले साँच्चै परमेश्वरलाई आदर तुल्याउँदछ? यो प्रश्न हामीले गएको हप्ता नि हेरिरहेका थियौँ र आज पनि म उल्लेख गर्न चाहन्छु। के तपाईँ र मेरो क्रिस्चियन जीवनले साँच्चै परमेश्वरलाई आदर तुल्याउँदछ? यो कुरालाई विचार गर्नुहोस्। के हामी परमप्रभुको भयमा हिँडिरहेका छौँ? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया गम्भीरताका साथ यसलाई विचार गर्नुहोस् र प्रभुसँग बसेर यस कुराको जवाफ दिनुहोला। म अन्तिममा फेरि पनि 2वटा पदमा लान चाहन्छु। उपदेशक 12को 13मा जाउँ। सुरुमा उपदेशक 12को 13 यसरी लेखेको छ यहाँ, सम्पूर्ण कुराको निष्कर्ष के हो त? सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। तपाईँ र मेरो जिम्मेवारी यही हो। देखियो, उहाँको भयमा हिँड्नु र उहाँले भन्नुभएका कुराहरूमा आज्ञाकारी भएर जीवन जिउनु। यसैले के तपाईँ र मेरो जीवन साँच्चै परमप्रभुको भयमा बितिरहेको छ? के हामी साँच्चै परमप्रभुको भयमा हिँडिरहेका छौँ? के हामी अहिलेको अवस्था र समयहरूमा पनि हामी परमप्रभुको भयमा जिइरहेका छौँ त? विचार गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया यसलाई सोच्नुहोस्, विचार गर्नुहोस् र हामी आफैलाई प्रभुमा राखेर हामी ठिक बन्न सकौँ। हितोपदेश 28को 14 हाम्रो चाबी पद अन्तिममा म पढ्नेछु र हामी यस भागलाई अन्त गर्नेछौँ। हितोपदेश 28को 14 यसले लेखेको छ, धन्य हो त्यो मानिस जसले सधैँभरि के गर्छ? परमेश्वरको भय मान्छ, तर जसले आफ्नो हृदय कठोर पार्छ त्यो खराबीमा पर्नेछ। को धन्य हो? जसले सधैँभरि परमेश्वरको भय मान्छ। यस कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ अनि यही कुरामा हामी रहँदा हाम्रो निम्ति बाटोहरू सुन्दर बन्दछन्, असल बन्दछन्। यसैले धन्य हो त्यो मानिस जसले सधैँभरि परमेश्वरको भय मान्छ। हामी वचनको भागलाई यहीँ राख्नेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ र हामी सघाउनेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर पिता, हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ। सम्पूर्ण आकाश, पृथ्वी, समुद्र, तिनमा भएका सब थोकलाई बनाउनु हुने तपाईँ एकमात्र सृष्टिकर्ता, तपाईँ एकमात्र पवित्र परमेश्वर, तपाईँ एकमात्र तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको वर्णन हामी जस्तो पापी मानिसहरूले गरेर पूर्ण रूपमा कहिले गर्न सक्दैनौँ, तर हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ तपाईँको वचनको निम्ति, तपाईँको वचनले सिकाएका शिक्षाहरूको निम्ति, सत्यताहरूको निम्ति, जुन सत्यतामा हामी हिँड्दा प्रभु तपाईँ प्रसन्न बन्नुहुन्छ। प्रभु, हाम्रो निम्ति ज्यादै उदेको कुरा हो कि यी आज्ञाहरूमा हामी हिँड्दा तपाईँ खुसी बन्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद होस् तपाईँको महानताको निम्ति।
तपाईँको अनुग्रहको निम्ति, तपाईँको करुणाको निम्ति, तपाईँको कृपाको निम्ति, तपाईँको दयाको निम्ति, तपाईँको वास्ता, तपाईँको प्रेमको निम्ति हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ प्रभु। यही प्रेमको कारणले गर्दाखेरि प्रभु तपाईँले हामीलाई तपाईँको वचन दिनुभयो अनि यही वचनबाट आज हामीले तपाईँको सत्यतालाई सिक्न पाएका छौँ। प्रभु हामी हरेक विश्वासीहरूलाई तपाईँको वचनले सिकाए झैँ तपाईँको भयमा हिँड्नको निम्ति मद्दत गर्नुहोस् र आफैलाई तपाईँमा सुम्पेर हाम्रो क्रिस्चियन जीवनमा हिँड्नको निम्ति र तपाईँमा एउटा समर्पित विश्वासी भएर जीवन जिउनको निम्ति र तपाईँमा ग्रहणयोग्य बन्नको निम्ति मद्दत गर्नुहोस्, जसले तपाईँलाई नै खुसी पार्दछ र यसले हाम्रो जीवनमा नै यसले हित अनि फाइदा ल्याउँदछ। प्रभु तपाईँलाई सबै कुराको निम्ति धन्यवाद भन्दछौँ। यस समयको निम्ति पनि तपाईँको वचन हो प्रभु, तपाईँ नै महिमा लिनुहोस् र तपाईँलाई नै यस सत्यताको प्रचारद्वारा, यस वचनको प्रचारद्वारा तपाईँकै आदर भएको होस्। तपाईँका जनहरू हामी सबैको हृदयमा तपाईँको सत्यताद्वारा काम गर्नुहोस्, हामीलाई यी सत्यताहरू मनन गर्नको निम्ति सहायता गर्नुहोस् र तपाईँले चाहनुभए अनुसारको चालमा अर्थात् परमप्रभुको भयमा हिँड्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रभु फेरि पनि तपाईँलाई सबै कुराको निम्ति धन्यवाद भन्दछौँ, तपाईँलाई नै हामी महिमा चढाउँदछौँ, आशिष माग्छौँ सबै कुराको निम्ति। तपाईँकै महिमा भएको सबै श्रेय लिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन।